नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। आज चाहिँ म बनाउन गइरहेको छु किनेमा। सुरु गर्न अगाडि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, लाइक, शेयर र कमेन्ट चाहिँ गरिदिनुहोस् है। यहाँ मैले 250 ग्राम सुक्खा किनेमा लिएको छु। तोरीको तेल, लसुन 5 वटा, अदुवा पनि लिएको छु, मिडियम साइज प्याज, मिडियम साइजको टमाटर पनि, खोर्सानी चाहिँ हाले पनि हुन्छ नहाल्दा पनि हुन्छ, हर्दी सानो चम्चीको 1 चम्ची, नुन स्वाद अनुसार। अब यहाँ चाहिँ मैले किनेमालाई आधी घण्टा जति भिजाएर राखेको छु। अनि त्यो अघिको प्याज, लसुन, अदुवा र टमाटरलाई चाहिँ यसरी काटेको छु। अब तातो कराईमा ठुलो चम्चीको 4 चम्ची तेल राख्ने। अब तेलबाट धुवा आउन थालेपछि त्यसमा अघि काटेको अदुवा राख्ने। अब अदुवा हालेपछि एकछिन चलाउनु पर्छ। अब प्याज पनि हालेर एकछिन पकाउनु पर्छ। प्याजको कलर अलिक चेन्ज हुन थालिसकेपछि अब लसुनलाई पनि एड गरिदिने। त्यसै गरेर हर्दी पनि एड गर्ने। फेरि यसलाई एकछिन मजाले चलाएर पकाउनु पर्छ। र अब टमाटरलाई पनि हालिदिने। अब टमाटर हालिसकेपछि त्यतिकै एकछिन मजाले चलाउँदै यसलाई एकछिन टमाटरलाई मजाले पाक्न दिनुपर्छ। र टमाटर पाक्ने बेलामा तपाईहरुले खुर्सानी एड गर्न सक्नुहुन्छ। अब किनेमालाई त्यो भिजेको पानीसँगै हालिदिने। अब स्वाद अनुसार नुन राख्न सक्नुहुन्छ। अब नुन हालिसकेपछि यसलाई मजाले चलाउनु पर्छ फेरि। अब चाहिँ ढकनीले छोपेर एकछिन पाक्न छोड्ने र ग्यास चाहिँ मिडियम लो राख्नु होला। र बीचमा यसलाई हेर्दै चाहिँ गर्नुपर्छ, डर नदिनु चाहिँ हुँदैन। र तपाईहरुलाई यदि तपाईहरुको किनेमा अलिक नपाकेको जस्तो लाग्यो भने तपाईहरुले पानी एड गर्न सक्नुहुन्छ। यसरी नै अलिअलि पानी हाल्दै मजाले पाक्न दिनुपर्छ।
ल हेर्नुहोस् त, अब यो किनेमा चाहिँ मजाले पाकिसकेको छ। एकदमै बेसी पानीसरी बेसी झोल भएको पनि भएको छैन अनि एकदमै सुक्खा पनि भएको छैन। मैले चाहिँ अलिकति धनिया पत्ताले गार्निस गरेर एउटा बोलमा निकालेको छु। तपाईहरुलाई धेरै धेरै धन्यवाद मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। अनि प्लिज मेरो च्यानललाई सब्स्क्राइब, लाइक, शेयर र कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् है। बाइ बाइ।